यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजन भट्टराई। उहाँ प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार हुनुहुन्छ, नेकपा एमालेका नेता पनि। उहाँसँग आज म परराष्ट्र मामिला सहित ताजा राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। प्रधानमन्त्री केपी शर्मा ओली जुन प्रयत्न गरिरहनु भएको छ, आन्तरिक राजनीतिक अवस्था, पार्टीभित्रको आन्तरिक द्वन्द्वका कारण अलि नेपालको राजनीति के हो भन्ने अवस्थामा प्रवेश त गरेको छ नै, तर यसका बावजुद पनि यहाँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार भएको नाताले गम्भीर विषय म यहाँको ध्यानाकृष्ट गराउन चाहन्छु। एक समयको यहाँको पार्टीको नेता, देशको प्रधानमन्त्री भइसकेको व्यक्ति पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा प्रधानमन्त्रीलाई के भन्नुभयो भने 25-30 वर्षदेखि विदेशीहरूबाट पालित पोषित त्यस्तो व्यक्ति जो केपी ओलीलाई विदेशीहरूले पाएका छन्, त्यो विदेशीहरूले नै पालेका पोषेका व्यक्ति हुन्। उनी यो प्राप्त उपलब्धि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहित मुलुकको अस्तित्व समाप्त पार्न लागि परेका छन्। सार्वजनिक रूपमा उहाँले यसरी बोल्नुभयो। प्रधानमन्त्रीका तर्फबाट या सरकारी तर्फबाट त्यसको खण्डन, प्रतिवाद कतै भएको मैले सुन्न पाइनँ। डाक्टर साहब, यो विषयलाई तपाईँले कुन रूपमा लिनुभएको छ र प्रधानमन्त्रीको कानमा यो परेको छ कि छैन? मैले यहीबाट सुरु गरेँ, कृपया। धन्यवाद जीवरामजी। र यो विषय त्यति चर्चा गर्न लायकको विषय जस्तो हामीलाई लागेको पनि होइन। हामीले सुनेका हौँ। यो तहको निकृष्टता जुन मान्छेसित हिजोसम्म अध्यक्षमा काँधमा काँध मिलाएर मेरो अध्यक्ष हो भन्दै हिँडेका व्यक्ति, त्यो अध्यक्ष छोडेको 2 महिना नि नहुँदै छोड्नु परेको अवस्थालाई 2 महिना नि भएको छैन, 1 महिना नि भएको छैन, 23 गते पछि नै हो हामीलाई छुट्याइदिएको अदालतले। त्यो अवस्थामा आएर त्यो भाषा प्रयोग गरेर त्यो खालको आरोप लगाउने जुन निकृष्टता उहाँबाट प्रस्तुत भएको छ, त्यो निकृष्टताका बारेमा अब एउटा उखान छ, म त्यो उखान अहिले तपाईँलाई टेलिभिजन मार्फत भन्न चाहन्न। अर्काले के गरौँ भनेर त्यही गर्नु हुँदैन भन्ने उखानको पक्षमा अथवा त्यो भनाइको पक्षमा म जान चाहन्न, तर त्यो अत्यन्त गैर जिम्मेवार, अराजनीतिक र एक हिसाबले भन्नुहुन्छ भने आफूभित्र रहिरहेको अपराधिक मानसिकताको अभिव्यक्ति मात्रै हो। पुष्पकमल दाहाल प्रचण्डले के बुझ्नुपर्छ भने पुष्पकमल दाहाल प्रचण्डको र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विगत 3 दशकको पोलिटिक्सको ट्र्याक रेकर्ड हेरौँ। ट्र्याक रेकर्ड मात्रै हेरौँ। कसले यो मुलुकको मतलब चाहिँ राष्ट्रियताका मामलामा कुन बिन्दुमा के अडान लिए, कस्तो काम गरे र त्यसको परिणाम देशलाई कहाँ लगियो भन्ने कुराको हेरौँ। त्यतिले मतलब चाहिँ धेरै भन्नै पर्दैन जस्तो मलाई लाग्छ। त्यसो हुँदा यस्ता खालका आफूसँगै हुँदा अत्यन्त मतलब चाहिँ एक ढङ्गले प्रस्तुत हुने र अलिकति असहमति हुने बित्तिकै निकृष्ट ढङ्गले प्रस्तुत हुने यो अत्यन्त गैर राजनीतिक संस्कार बोकेको प्रवृत्तिलाई हामीले दुरुत्साहित गर्नुपर्छ। यस्तो प्रवृत्तिलाई प्रोत्साहित गर्नु हुँदैन र कुनै पनि मामलामा मानेमा उहाँले त्यो भनिरहँदा तथ्यले त्यसलाई खण्डन गरिरहेको स्थितिलाई मलाई लाग्छ धेरै बताउनुपर्छ भन्ने लाग्दैन जस्तो लाग्छ। अब म तपाईँसँग परराष्ट्र मामिलामै एउटा सन्दर्भ राख्ने विषय केही उठान गर्छु, त्यसपछि आन्तरिक राजनीतिमा प्रवेश गर्छु, किनभने तपाईँ नेकपा एमालेको नेता पनि भएको नाताले। चर्चा बजारमा के आयो भने चिनिया राजदूतले प्रधानमन्त्रीलाई बारम्बार भेट्न चाहनु भएको थियो, तर प्रधानमन्त्री कुनै बाह्य दबावका कारण त्यो चिनिया राजदूतलाई भेट्नु भएन र चीनले जो भ्याक्सिन दिन चाहेको छ, यो कोभिड-19सँग रिलेटेड भ्याक्सिन, त्यो दिने सवाल उपर उहाँले त्यति महत्त्व राख्नु भएन
भन्ने बजारमा चर्चा आयो। भलै 8 लाख डोज त आज आउँदैछ क्यारे चीन सरकारले आज नै। अब तपाईँले जे कुरा सुन्नुभयो त्यसको खण्डन सायद आज 8 लाख डोज हामीले नै हिजो फ्लाइट पठाएका छौँ, प्लेन पठाएका छौँ, त्यही प्लेनमा आज 8 लाख डोज आउँदैछ। र तपाईँको जानकारीका लागि म यही टेलिभिजन मार्फत के भन्न चाहन्छु भने त्यसलाई हाम्रो स्वास्थ्य मन्त्रीले एयरपोर्टमा रिसिभ गर्नुहुन्छ त्यो 8 लाख डोजलाई। त्यसपछि प्रधानमन्त्रीका तर्फबाट अहिले 1 बजे बालुवाटारमा राजदूतको उपस्थितिमा त्यसलाई ह्यान्डओभर गर्ने कार्यक्रम रहेको छ। डाक्टर साहब ठिक छ, यो सुसूचित पनि गराइदिनु भयो। तर मूलत नेपालमा यस्ता विषय चर्चा, छलफल, बहस ठुलो समाचारको रूप धारण गर्छ, यो के कारण हो? एउटा परराष्ट्र मामिलामा यहाँ गहिरो मसिनो ढङ्गले बुझ्ने व्यक्ति भएको हुनाले कृपया अलिकति म तपाईँलाई यो विषय राखौँ कि भन्ने लागेको छ मलाई। अघिल्लो विषयमा कैसित पनि यो जोडिन्छ। विदेशका मामलालाई लिएर हाम्रा आन्तरिक राजनीतिमा आन्तरिक रूपमा हामीले बहुदलीयता व्यवस्था स्वीकारेका छौँ। हामी बहुपार्टी सिस्टममा छौँ। हाम्रा बिचमा प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाका माध्यमबाट जसले जनताको मन जित्छ, जसले त्यसमा सर्वश्रेष्ठता कायम गर्छ, त्यसले राज्य सत्ता सञ्चालन गर्छ। यो एउटा सिस्टम हामीले ल्याउँदै फेरि यो सेटब्याक खाँदै फेरि ल्याउँदै गरेर अब यही हो है भनेर हामी अगाडि बढेको अवस्था हो। अब मान्छेलाई लाग्न सक्छ यसको पनि विकल्प छ भनेर, तर विकल्प अब पछाडि फर्किने हुँदैन। आजको चेतनासित तपाईँले म हिजोको चेतनासित लगाएर जोड्छु भनेर गरिदिने प्रयास सफल हुँदैन। त्यसो हुँदा हामीले आजकै चेतनामाथि उभिएर हामीले जे खुला समाज, जे मतलब चाहिँ स्वतन्त्रता हासिल गरेका छौँ र राजनीतिक रूपमा त्यो स्वतन्त्रतालाई कायम राख्दै त्यसभित्र रहेका विकृत पक्षहरूलाई सुधार्दै अगाडि जानु नै हाम्रो हितमा हुन्छ, राष्ट्रको हितमा हुन्छ, देशको हितमा हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यो आन्तरिक रूपमा गरिने प्रतिस्पर्धालाई हाम्रो मुलुक दुर्भाग्य साथ भन्नुपर्छ हिजोदेखि नै के गरियो भने त्यो आन्तरिक रूपमा गरिने त्यो व्यवस्था अपनाएर अगाडि जाने कुरालाई हाम्रो बाह्य सम्बन्धसित जोडेर लिएर जाने प्रयत्न गरियो। अनि कुनै कुरामा असहमति भयो भने त्यो त फलानुले भनेको हुनाले यस्तो भएको हो, अनि कुनै कुरामा भयो भने त्यो त त्यसले भनेर भनिदिएको हो। यसले कुनै कुरा कुनै नेता यस्तो एउटा स्थिति बनाउने कोसिस भयो हाम्रो कि नेपालका कुनै नेताले आफ्नो स्वविवेकले निर्णय गर्न सक्छन् नेताहरू बसेर भन्ने एउटा त्यो मापन नै अन्त्य गर्ने कोसिस भयो। संविधान जारी गर्ने बेलामा खास गरी पहिलो संविधान सभा असफल भएर दोस्रो संविधान सभाको निर्वाचन भएपछि संविधान जारी गर्ने बेलामा नेताहरू एक ठाउँमा आएर, राजनीतिक दलहरू एक ठाउँमा आएर त्यो राजनीतिक दललाई एक ठाउँमा ल्याउनका लागि जुन भूमिका वर्तमान प्रधानमन्त्रीले खेल्नुभयो, त्यतिखेरको प्रधानमन्त्री सुशील कोइराला लगायतको मतलब चाहिँ, र त्यो भूमिका पछाडि क्रमिक रूपमा हाम्रा निर्णयहरू हामीले गर्ने ठाउँबाट हामी देशलाई त्यो तर्फ उन्मुख गरायौँ। तर त्यसबापत हामीले ठुलो नोक्सान पनि भोग्नु पर्यो होइन, नाकाबन्दी जस्तो मतलब चाहिँ नोक्सान हामीले भोग्नु पर्यो। तर त्यसलाई पनि नेपाली जनताको साथले त्यति बेलाको नेतृत्व प्रधानमन्त्रीलेको अगुवाईमा जुन खालको मतलब चाहिँ कुराहरू अगाडि बढे त्यसलाई हामीले परास्त गऱ्यौँ। र एउटै मापन हामीले के स्थापित गऱ्यौँ भने हाम्रा निश्चित आन्तरिक मामलाहरूमा हामी निर्णायक हौँ है। हिजो के थियो भन्ने कुराको मतलब चाहिँ उसमा जान सकिँदैन। आजको युगमा हामी 21औं शताब्दीको दोस्रो दशक, अब तेस्रो दशकमा प्रवेश गरेका छौँ। यो चेतनामाथि उभिएर आजको विदेश नीतिका बारेमा छलफल हुनुपर्छ। हाम्रा छिमेकीसितको सम्बन्ध पनि यो चेतना स्तरमा उभिएर अनि अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय मतलब चाहिँ कानुनहरू अनि न्यायका पक्षहरू यी कुराहरूलाई ध्यानमा राखेर मतलब चाहिँ हामीले आजको सम्बन्ध निर्धारण गर्ने हो भन्ने हाम्रो मान्यता हो। हिजो होला एउटा समय थियो हाम्रा छिमेकीहरू पनि उपनिवेश भएका थिए, विदेशीहरूको हस्तक्षेपमा परेका थिए। हामी पनि कतिपय कुराहरूमा हामी आफै निर्णय गर्ने नसक्ने स्थितिमा हाम्रा कतिपय सहयोगहरू हामीले लियौँ होला। तर त्यो आजको युगसित के अरे आजको समय र आजको मतलब चाहिँ उसित त्यसलाई मतलब चाहिँ जोड्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। त्यही भनाइमाथि उभिएर हामीले हाम्रा निश्चित मान्यताहरूमाथि हामी हाम्रो स्वतन्त्र हाम्रो आन्तरिक रूपमा निर्णय गर्नुपर्ने विषयहरूलाई निर्णय गरेर अगाडि बढ्ने बाटोतर्फ उन्मुख भयौँ। तर दुर्भाग्य साथ भन्नुपर्छ हामी के गरिदियौँ त्यही बिचमा पनि अब त्यति ठुलो स्वरमा नभए पनि सानो स्वर के सुनियो भने यो संविधान, यो विषय, यो त अर्काले निर्णय गरे। बसेर हामी 601 जना बसेर निर्णय गरेका छौँ जनताका प्रतिनिधि चुनेर पठाएका संसदमा। अनि आफूले मतलब चाहिँ 90% भन्दा बढी बसेर गरेको निर्णयलाई आफूले स्वामित्व नलिएर यो त मतलब चाहिँ फलानुले गर्दा भएको, ढिस्कानुले गर्दा भएको भन्दै हिँड्ने कुरा त्यो कति मतलब चाहिँ जिम्मेवारपूर्ण कुरा हो। यस्ता गैर जिम्मेवारपूर्ण कुराहरू अभिव्यक्तिहरूले हामीले गरेकै कुराहरू जो स्थापित गराएर लिएर जानु पर्नेछ। ठिक छ, समयक्रममा तिनीहरू असान्दर्भिक भए जनताले मतलब जनता त सार्वभौम हुन्, निश्चय
उनीहरूले भोलि मतलब चाहिँ हामीलाई मन पर्दैन भने त्यो नरहन सक्छ, त्यति बेला असान्दर्भिक हुनसक्छ। त्यो असान्दर्भिक हुने बेलाको नहुन्जेलीसम्म त जसले त्यसको स्वामित्व लिनुपर्ने हो त्यो त लिएर अग्रभागमा रहेर त्यसको डिफेन्ड गर्नु पर्यो नि, त्यसको पक्षमा वकालत गर्नु पर्यो, त्यसको पक्षमा जनमत बनाउन लाग्नु पर्यो। त्यो काम हामीकोमा हुँदैन। त्यो नभइसकेपछि अनि प्रकारेण के हुन्छ भने आन्तरिक छेडिक मतलब चाहिँ आफ्ना व्यक्तिगत स्वार्थका कुराहरू, आफ्ना अभिलाषाहरू, आफ्ना मतलब चाहिँ तुष्टिहरू हैन, आफ्ना मतलब चाहिँ कतिपय आकाङ्क्षाहरू परिपूर्तिका लागि अनि यस्ता विषयहरू उछाल्ने अनि उछालेर प्रकारेण लगेर तपाईँको चाहिँ त्यसलाई अन्तर्राष्ट्रिय समुदायसित जोड्ने जुन कुराहरू हामी आन्तरिक रूपमा पनि गर्छौँ। अनि स्वाभाविक हो, विदेशीहरूको त एउटा के हुन्छ भने शक्तिशाली हुँदै गइरहेका हाम्रा छिमेकीहरूलाई आफ्नो प्रभाव बढाउँ भन्ने लाग्छ। उनीहरूको त्यो स्वाभाविक एउटा व्यक्तिको हुन्छ नि। तपाईँ जब सम्पन्न हुँदै जानुहुन्छ तपाईँले आफ्नो सभ्यता, आफ्नो संस्कार, आफ्नो मतलब चाहिँ परम्परातिर आकर्षण हुन्छ। त्यो समुदायमा पनि त्यही हो, मुलुकको पनि त्यही हो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। सिङ्गापुर 1965 स्वतन्त्र भयो। स्वतन्त्र भएको केही समयपछि सिङ्गापुरले चाइनिज ल्याङ्ग्वेज लगभग मतलब चाहिँ ब्यान गरेर अङ्ग्रेजीलाई मतलब चाहिँ स्थापित गरेर गएली पनि हुने। त्यति बेला विरोध पनि भयो। चाइनिजहरूको बाहुल्यता भएको सिङ्गापुरमा चाइनिज ल्याङ्ग्वेजलाई प्राथमिकता दिएन, चाइनिज संस्कृतिलाई प्राथमिकता दिएन, चाइनिज क्रिया के अरे धर्मलाई प्राथमिकता दिएन अथवा त्यो खालको संस्कारलाई गरिएन भन्ने कुरा चाहिँ उठ्यो। तर उनले के भन्यो भने पहिला मतलब चाहिँ सिङ्गापुर सभ्य हुनु पर्यो, उसले सभ्यता मतलब चाहिँ के अरे विकसित हुनु पर्यो, सभ्य हुनु पर्यो, समृद्ध हुनु पर्यो। त्यो समृद्ध हुने सिङ्गापुर भइसकेपछि स्वाभाविक रूपमा हामी मतलब चाहिँ भोलि हाम्रो कल्चर, हाम्रो मतलब चाहिँ धर्म, हाम्रा संस्कार, हाम्रा परम्परा, हाम्रा ल्याङ्ग्वेजहरू, ती चाहिँ हामी रीतिरिवाजहरू त्यसलाई हामी चाहिँ प्रोटेक्ट गरेर जान सक्ने अवस्थामा हुन्छौँ। जब हामी कमजोर भइरहेको छौँ त्यो हामीले जति प्रोटेक्ट गर्न खोज्दा पनि त्यो प्रोटेक्ट हुँदैन भनेर उनले तर्क दिएका थिए। नभन्दै तपाईँ 20 वर्ष पछाडि 1970 को दशकमा त्यो गरियो, 90 को दशकमा आएर चाइनिज ल्याङ्ग्वेजलाई फेरि रिस्टोर गरियो। त्यहाँ चाहिँ अहिले तपाईँ जानुभयो भने मलाई लाग्छ चाइनाभित्रका कतिपय सहरभन्दा सिङ्गापुरमा तपाईँले चाइनिज प्रतिको आकर्षण, चाइनिज मतलब चाहिँ कल्चरप्रतिको चाहिँ लगाव बढी पाउनुहुन्छ। त्यसो भएको हुनाले यो कुरा हामीले पनि सिक्नुपर्ने कुरा हो। हाम्रा लागि पनि कुरा के हो त भन्दा हाम्रो सभ्यता, हाम्रो मतलब चाहिँ हामीले बढाएर लिएर गइरहँदाखेरि त्यो समृद्ध समाजले मात्र त्यसको प्रोटेक्ट गर्न सक्छ। चाहे त्यो हाम्रो भाषाको कुरा होस्, चाहे हाम्रो सभ्यताको कुरा होस्, चाहे हाम्रो धार्मिक परम्पराको कुराहरू हुन्, यी सबै कुराको कसले मतलब चाहिँ त्यो कुराप्रतिको लगाव बढाउन सकिन्छ भन्दा जति बेला त्यो लगाव गर्दाखेरि आफ्नो मतलब चाहिँ भरे खाउँ अहिले खाएर भरे के खाउँ भन्ने जनसमुदाय रहिरहँदा उसले त्यो संस्कार फलो गर भनेर भन्न सकिँदैन। जति बेला ऊ सम्पन्न हुन्छ र उसले के सोच्न सक्छ भने जब आफ्नो खानेकुराबाट उसलाई चिन्तामुक्त गरिदिनुहोस् त्यसपछि उसले त्यतातिर ध्यान पुग्न सक्छ। त्यसो हुँदा नागरिकलाई त्योतर्फ लिएर जानका लागि पनि समृद्धि आवश्यक छ। आफ्नो मुलुकलाई बलियो र समृद्ध बनाइसकेपछि स्वाभाविक रूपमा तपाईँले अन्तर्राष्ट्रिय समुदायसित पनि आफ्नो स्वविवेकी निर्णय गरेर अगाडि जाने एउटा ठाउँमा उभिन सक्नुहुन्छ। त्यसमा तपाईँले छलफल गर्न सक्नुहुन्छ, पहल गर्न सक्नुहुन्छ। त्यसो हुँदा यो बाटोतर्फ हामीले उन्मुख गराएका छौँ हाम्रो मुलुकलाई। अहिले यो सरकार बनिसकेपछि वर्तमान प्रधानमन्त्रीको भिजन नै के हो भनेर भन्दा समृद्ध नेपाल, सुखी नेपाली, त्यो अगाडि बढाइरहँदाखेरि अन्तर्राष्ट्रिय समुदायसित अत्यन्त मित्रतापूर्ण, त्यसभित्र पनि नजिकका छिमेकीहरूसित अत्यन्त सन्तुलनपूर्ण र मतलब मित्रतापूर्ण सम्बन्ध कायम राख्ने र हाम्रो मुलुकको आवश्यकता, यहाँका जनताको आवश्यकताका आधारमा उहाँहरूसित सहयोग लिने र त्यो सहयोगलाई हाम्रो राष्ट्र हितमा, राष्ट्रिय स्वार्थमा उपयोग गर्दै अनि छिमेकीका पनि निश्चित मान्यताहरू छन्, निश्चित मतलब चाहिँ उनीहरूका यहाँका चासोहरू छन्, ती चासोहरूलाई उचित चासोहरूलाई सम्बोधन गर्दै अगाडि जानुपर्छ। यो विश्वासका आधारमा तय हुन्छ हाम्रा छिमेकीहरूसित पनि र मित्र राष्ट्रहरूसित पनि, र त्यो विश्वासको वातावरण बनाएर अनि त्यसका माध्यमबाट हामी हाम्रा निर्णयहरू गरेर अगाडि जाने हो भन्ने हाम्रो यो स्थापित नीति हो। त्यो नीतिबाट दायाँ बायाँ हुने स्थिति छैन र घटना कतिखेर कसलाई भेट दियो दिएन, कुनलाई के गर्यो भन्ने कुरा ती गौण कुरा हो। मूल कुरा के हो भने विश्वासको सम्बन्ध हामीले स्थापित गर्न सकेका छौँ कि छैनौँ भन्दा हामी अहिले हाम्रा दक्षिण पनि, उत्तर पनि र अन्य छिमेकी मुलुकहरू लगायत मित्र राष्ट्रहरूसितको सम्बन्ध अत्यन्त विश्वासपूर्ण वातावरणमा अगाडि बढाउन कोसिस गरिरहेका छौँ र त्यसतर्फ हामीले सफलता पनि प्राप्त गरिरहेका छौँ। चर्चा हुने गर्छ हरेक महत्त्वपूर्ण, खास गरी ठुला राजनीतिक दलभित्र विदेशीहरूसँग निकट सम्बन्ध राख्ने व्यक्तिहरूको वर्चस्व छ र उनीहरू त्यो ढङ्गले उपस्थित छन्। मूलत ठुला पार्टीहरूको बारेमा यस्तो चर्चा हुने गर्छ। अनि विभाजन र हरेक एकतामा आन्तरिकभन्दा बाह्य तागतको महत्त्वपूर्ण भूमिका थियो है। जसरी यहाँले अघि भन्नुभयो संविधान जारी गर्ने सवाल र या
यो हामीले बनाएको हो होइन भन्ने सवाल उपर जसरी बहस हुने गर्दछ, यस सवाल उपर पनि र यसैमा पनि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता अनि सी जिनपिङको सी पथको बारेमा भएको व्याख्या, विश्लेषण, प्रशिक्षण कार्यक्रमसँग जोडेर हेर्छन् र यस सवाल उपर यो पक्ष बाह्य तागत, नेपालको आन्तरिक राजनीतिमा खेलिरहेको भनिएको तागत, यो पक्ष हावी भयो, यो हार्यो, यो सफल भयो, यो पक्ष असफल भयो भनेर चर्चा छलफल हुने गर्छ। यो पक्षलाई तपाईँ अब मेन ढङ्गले बुझ्ने त्यो ल्याकत पनि राख्नुहुन्छ कि प्रधानमन्त्री परराष्ट्र सल्लाहकार हुनुभयो, परराष्ट्र मामिलामा लामो समयदेखि तपाईँले काम पनि गर्नुभयो, यो वास्तवमा हो कि यसलाई कसरी हेर्ने बताउनुहोस्। पहिलो चाहिँ म तपाईँलाई के भन्छु भने नि, नेकपा एमाले र नेकपा माओवादी यदि अरू कसैले मिलाइदिएको थियो भने अनि फुट्न चाहिँ किन फुट्यो त? मिलाइदिनुले त फेरि फुट्न नदिनु, जसले मिलाएको त त्यो चाहिँ फेल गयो भन्ने अर्थ लाग्छ। मिलाउन निर्णायक भूमिका खेल्ने हेर्ने त नफुटाउनका लागि त निर्णायक भूमिका खेल्न सक्थ्यो होला नि, यो गलत कुरा हो। किन हो भने त्यति बेला हाम्रो आवश्यकता थियो। तपाईँलाई म दुईवटा कुरा, हाम्रो म त्यतिखेर पनि प्रधानमन्त्रीसित नजिक भएर आवश्यकता कि कुनै बाध्यता के त्यो होइन, त्यति बेला चुनावको आवश्यकता थियो। किन आवश्यकता भयो भन्नु होला भने दुईवटा कुरा म तपाईँलाई एकदम भन्छु। स्थानीय चुनाव भयो 74को वैशाखमा, स्थानीय चुनावमा हामी एक्लै गयौँ, कङ्ग्रेस र माओवादी मिलेर गए। त्यसको परिणाम आइसकेपछि हामीले मतलब चाहिँ क्यालकुलेसन गऱ्यौँ। संविधान भर्खर आएको छ, संविधानभित्रका जति पनि विषयहरू छन् तिनलाई प्रभावकारी हिसाबले कार्यान्वयन गरेर लिएर जान चाहिँ त्यो संविधानभित्रको अहिले त्यसलाई लोककल्याणकारी पथमा त्यसलाई अगाडि बढाएर लिएर जाने कुरामा होस्, त्यसभित्र तपाईँको चाहिँ राष्ट्रियतासित जोडिएका, विदेश नीतिसित जोडिएका कतिपय मुद्दाहरू समावेश गर्ने कुरामा होस्, त्यसभित्रको तपाईँको चाहिँ स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउने, तपाईँ दक्षिण एसिया मात्रै होइन, म त एसियन मुलुकहरूमै थोरै मुलुकमा मात्रै यो तहको अधिकार स्थानीय तहलाई छ, जुन अधिकार हामीले संविधानमा उल्लेख गरेका छौँ, त्यो खालको मतलब चाहिँ कुरामा होस्, हामीले अग्रणी भूमिका निर्वाह गऱ्यौँ। नेकपा एमालेको सांसदहरूले संविधान बनाउने क्रममा अग्रणी भूमिका निर्वाह गरे, चाहे त्यो आधारभूत अधिकार मतलब चाहिँ फन्डामेन्टल राइट्सहरू चाहिँ इन्कर्पोरेट गर्ने कुरा होस्। अब यसको कार्यान्वयनमा पनि हाम्रो लिडरसिप हुनुपर्छ, जनमत त्यसको पक्षमा छ भन्ने हाम्रो विश्वास हो। केपी ओलीको नेतृत्वमा नेकपा एमाले बनिसकेपछि व्यापक जनता यसको पक्षमा छन्, त्यो पक्षमा भएको जनमतलाई साँच्चै नै रिफ्लेक्ट हुने गरी अबको लिडरसिपमा हामी स्थापित हुनुपर्छ। नत्र भने संविधान बनेपछि फेरि लिडरसिप कमजोर आयो अथवा अल्मलिने खालको लिडरसिप आयो भने यो मुलुकले सही दिशा पक्रिन सक्दैन भन्ने हाम्रो विश्वास हो। त्यसपछि स्थानीय चुनावको परिणामले हामीलाई के देखायो भने एकल बहुमत, यो खालको मतलब चाहिँ निर्वाचन प्रणाली जहाँ 40% समानुपातिक छ, 60% तपाईँको चाहिँ फर्स्ट पास्ट द पोस्ट छ अथवा प्रत्यक्ष प्रणाली छ, यो खालको सिस्टम भएको ठाउँमा एउटै पार्टीको एब्सोल्युट मेजोरिटी अथवा पूर्ण बहुमत चाहिँ आउने कुरा धेरै गाह्रो कुरा हो। हामीले अन्तर्राष्ट्रिय अनुभवहरू पनि हेऱ्यौँ। त्यस्तो स्थितिमा त तपाईँले स्वाभाविक रूपमा अब कोही न कोही मतलब चाहिँ खोज्नुपर्छ भनिसकेपछि अनि त्यसपछि यो संवाद अगाडि बढ्यो र त्यसपछि चुनावी एलायन्स गरेर चुनावी प्रचण्डजीसँग म त्यही स्थानीय चुनाव पछिको घटना गर्दैछु। त्यसपछि हामी अब तपाईँलाई थाहा छ स्थानीय चुनावमा त्यति तिक्ततापूर्ण अवस्था थियो, केपी ओली र प्रचण्ड त एक ठाउँमा बस्नै सक्दैनन् जस्तो थियो होइन। तर अब राजनीतिमा मतलब चाहिँ मुलुकलाई केन्द्रभागमा राखेर हेर्ने कुरामा यस्ता कुरा गौण हुन् भन्ने कुरा भइसकेपछि सम्भावनाको खेल रहेछ खेल हो भन्ने कुरालाई उसमा राखेर हामीले मतलब चाहिँ ल ठिक छ चुनावी तालमेल गरेर जाने भन्ने भयो। त्यो पहिलो दिन मतलब सूर्य चिन्हमै उहाँहरू लड्ने कुरामा सहमति भएको थियो। त्यसमा केही व्यक्तिहरू विशेष गरी नारायण काजी लगायतका व्यक्तिहरूको विरोध भइसकेपछि प्रचण्डले म भोलिपल्ट आएर मैले सकिनँ भनेर 24 घण्टापछि उनी त्यसबाट ब्याक भए। त्यो भइरहेको स्थितिपछि पनि हामी निर्वाचनमा गयौँ। त्यसपछि सहज रूपमा हामीले सोचेअनुसारकै परिणाम आयो। तर अब परिणाम आइसकेपछि पनि तपाईँकै टेलिभिजनमा आएर अमरेश कुमारले यहाँ बताए पुस 8 गते परिणाम भएको फागुन 3 गतेसम्म मतलब चाहिँ सरकार बनाउन लम्ब्याइयो। निर्वाचन आयोगलाई देखाएर मतलब चाहिँ त्यसपछि राष्ट्रिय सभाको चुनावलाई देखाएर केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिने खालको षड्यन्त्र भए। 2 महिनासम्म लगातार कतिचोटि डिनर खाएँ, कतिचोटि ब्रेकफास्ट खाएँ, कतिचोटि म र सिटौला गयौँ, कतिचोटि म मात्रै गएँ प्रचण्डलाई भेट्न। तपाईँले सम्झिरहनु म सम्झिरहेको छु। अस्ति उसले मतलब चाहिँ आएर तपाईँकै अगाडि फेरिस्ता लगाइदिएको छ नि। त्यसमा त केपी ओलीलाई बन्न नदिने जुन किसिमको त्यो संयुक्त चुनाव लडिएको छ, जनतालाई हामी यो पार्टी पनि एकीकरण गर्छौँ भनेर मत मागिएको छ। तर भित्रभित्र प्रचण्डको खेल कहाँ छ त भनेर भन्दाखेरि 5 वर्ष सरकार मलाई दिनुहोस्, काङ्ग्रेस म र मधेसवादी मिलेर हामी बनाऊँ भनेर उहाँ चाहिँ त्यो खेलमा लागिरहनु भएको छ। त्यसमा को संलग्न थिए म अहिले मेरो तर्फबाट म
भन्न चाहन्न, तर ती व्यक्त भएको छ कसले मतलब चाहिँ समर्थन गरेका थिए को थिए भन्ने कुरा होइन। त्यसो हुँदा त्यो खालको चलखेल हामीलाई थाहा थियो, त्यो चलखेल हुँदैछ भन्ने कुरा। त्यसो हुँदा सरकार बनाउनुपर्छ, जनताको म्यान्डेट एकातिर छ तर मतलब चाहिँ चलखेल अर्कोतिर छ, यो खालको गतिविधि भइरहेको अवस्थामा उपेन्द्र यादव त्यतिखेर मतलब चाहिँ सङ्घीय समाजवादी भन्थे क्या अरे उहाँको पार्टीलाई, सङ्घीय समाजवादीको नेता उपेन्द्र यादवले जनताको जनमतको अभिव्यक्तिका आधारमा चल्नुपर्छ, अहिले मतलब चाहिँ एमाले बाहेकको गठबन्धन जोडेर जाने कुरा जनमतको हुँदैन भन्ने अडान उनले राखे भन्ने हामीले सुन्यौँ। सुनिसकेपछि अनि स्वाभाविक रूपमा उनीहरूको सङ्ख्या त अब एउटा कुनै घटक नहुँदा त त्यो पुग्ने स्थिति थिएन। त्यसपछि मतलब चाहिँ यता बन्ने स्थिति भयो र अनि 3 गते बन्ने भनेर 2 गते सहमति भयो, फागुनको 2 गते। 3 गते मन्त्रीमण्डलको नाम दिन्छु भन्दा प्रचण्ड चाहिँ नाम दिन अस्वीकार गरे होइन। अस्वीकार गरिसकेपछि फेरि त्यो चाहिँ थोरै मन्त्रीमण्डलको बन्यो, फेरि प्रयासहरू भए। त्यसपछि अब त्यसका विभिन्न खालका 7 गते आएर एउटा सम्झौता भयो, 2 आधी भन्ने, अनि त्यसपछि मात्रै आउने तयार भएका हुन् उनी त्यति बेला सरकारमा। त्यसो हुँदा यो पाटो हामीले बिर्सिदियौँ भने, मैले भन्न खोजेको तपाईँ बिर्सिदियौँ भने त त्यो गरेको कुरा आज आएर हेर्दा त किन गरे होला र भन्ने लाग्छ। तर त्यति बेलाको अवस्थामा यी कुरालाई ध्यानमा राखेर त्यो अलिक त्रुटि जस्तो भएछ कि भन्ने काहीँ महसुस भएको छ। त्रुटि एकता त्यो जुन ढङ्गले गरियो नगरे अब बरु मोर्चा नै बनाएर गएको भए हुने रहेछ। मोर्चा बनाएर गएको हो भने हामीले अहिले मुलुकका लागि संविधान यसपछि प्राप्त जे उपलब्धिहरू हामीले भनेका छौँ, संविधानको कार्यान्वयनको तहमा हामीले करिब 300 भन्दा बढी कानुनहरू बनायौँ यो बिचमा। तपाईँलाई कानुन बनाउनका लागि 2072 मा संविधान जारी भयो, 74 सम्म समय दिएको थियो, तर हामी फेरि सत्ता समीकरणमै खेलमा लाग्यौँ। 9 महिने सरकार बनाएर मतलब चाहिँ त्यहाँ कुनै कानुन बनाएनछौँ। त्यसपछि हामीलाई 1 वर्षको डेडलाइन थियो, यो सरकार बनिसकेपछि त्यो 1 वर्षभित्र बनाउने कुरामा साँच्चै नै भन्नुहुन्छ भने यो संविधानलाई स्थायित्व गराएर लिएर जाने कुरा, चाहे संघीयतालाई व्यावहारिक रूपमा मतलब चाहिँ कार्यान्वयनमा लिएर जाने कुरा, चाहे स्थानीय तहलाई अधिकार सम्पन्न गराएर लिएर जाने कुरा पूर्ण भएको छैन होला। तर अहिले जुन ट्र्याक समातेको छ र तपाईँ संसारका संघीयतामा गएका मुलुकहरू, युनिटरी स्टेटबाट फेडरल स्टेटमा गएका मुलुकहरूको अध्ययन गर्नुहोस् इतिहास, र हाम्रो मतलब चाहिँ यो विगतको 4 वर्षको अध्ययन गर्नुहोस्। यो 4 वर्षको र त्यति बेलाको के अरे यो 3.5 वर्षको र त्यति बेलाको मतलब चाहिँ तपाईँले हेर्नुभयो भने हामी धेरै राम्रो र सेफ साइडमा छौँ। असन्तुष्टि छ, मतलब चाहिँ कतिपय कमी कमजोरीहरू भएका छन्, तर आधारभूत रूपमा तपाईँले चाहिँ चाहे भारतकै कुरा गर्नुहोस्, कति ठुलो विग्रह भएको थियो 46 पछाडि, 1947 पछाडि संविधान जारी भएपछि तपाईँको चाहिँ अहिलेसम्म त्यो विवाद यथावत छ। नर्थ इस्टमा प्रब्लम छ, काश्मीरमा प्रब्लम छ, तपाईँको चाहिँ आन्ध्र प्रदेश लगायतको चाहिँ कावेरीको पानी चाहिँ बाँडफाँडका विषयमा अहिले पनि उनीहरूका बिचमा विवाद छ। तर हामीकोमा हामीले चाहे स्रोत व्यवस्थापनका कुरामा होस्, चाहे तपाईँको चाहिँ संहितालाई कार्यान्वयन गरेर लिएर जाने कुरामा होस्, हामीले एउटा सिस्टम बनाएर अगाडि जान सक्यौँ। त्यति मात्र होइन, हाम्रो ब्युरोक्रेसीलाई व्यवस्थापनका कुरा मतलब चाहिँ सेक्युरिटीको व्यवस्थापनका कुरामै यो खालको स्थिति थिएन भने, हामी नेतृत्वमा यस किसिमले आकार मतलब चाहिँ गरेका थिएनौँ भने त्यो हुँदैन थियो। अनि विकास निर्माणको अब समृद्धि र मतलब चाहिँ सुखी नेपाल, समृद्धि नेपाल सुखी नेपालीको चाहिँ यो कुरालाई बढाएर त्योतिर गोलबन्द गराउँदै हामीले विकास निर्माणका आयोजनाहरू अहिले जुन हिसाबले सडकको क्षेत्रमा हामीले उल्लेख्य प्रगति गरेका छौँ, यसलाई त स्याडोमा पार्नका लागि अनेक खालका राजनीतिक स्टन्टहरू प्रयोग गरिएको छ, त्यो आफ्नो ठाउँको कुरा हो। तर जनताले प्रत्यक्ष रूपमा देखेको छ आफ्नो जीवनमा आएको परिवर्तन। हामी दाबीका साथ भन्न सक्ने अवस्थामा छौँ। हामी अब जनतामा जाँदा त्यो हिजो यसो गर्नेछौँ भनेर हिजोको घोषणापत्रका आधारमा हामी जाँदैनौँ। हामीले हामीलाई तपाईँहरूले निर्वाचित गरेर यति वर्ष मतलब चाहिँ बस्ने अवस्था रह्यो, यो बिचमा तपाईँहरूले दिनुभयो धन्यवाद। यस बिचमा हामीले यो काम सम्पन्न गरेका छौँ। अब हामीलाई मतलब चाहिँ निरन्तरता दिन चाहनुहुन्छ भने हामी यो काम गर्छौँ, हामीलाई दिनुभयो भने। त्यसो हुन हामी गरेर यति गरेको उपलब्धिका आधारमा अब थप यो उपलब्धिका लागि हामी तपाईँहरूकोमा भोट माग्न आछौँ भनेर हामी जान्छौँ। भोलिका दिनमा चुनाव हुँदा त कि चुनाव त भइहाल्छ होइन, चुनावमा हामी त्यस 2 वर्षपछि हुन्छ कि चाँडै हुन्छ? अब त्यो चाहिँ म तपाईँलाई अहिले त्यसको विश्लेषण म गरौँला यो होइन, त्यो चाँडो पनि हुनसक्छ, 2 वर्षपछि लाग्नु पनि सक्छ। त्यसको परिस्थितिको बारेमा अहिले हामीले मात्र निर्णायक भएका छैनौँ यस मामलामा। तर मैले भन्न खोजेको के हो भने त्यो बाटोतर्फ मुलुक जाँदैन थियो। यो तर्फ हामीले चाहे त्यो राष्ट्रियताको मामला मैले अहिले गरेको व्याख्याको कुरा होस्, चाहे विकास निर्माणको कुरामा होस्, चाहे तपाईँको चाहिँ संविधान कार्यान्वयन गरेर अगाडि जाने कुरामा होस्, यी कुरामा अगाडि लानका लागि त्यो एकता अपरिहार्य थियो। त्यति बेला त्यो नगरिएको थियो भने मतलब चाहिँ विग्रहको बाटोमा फेरि मतलब चाहिँ साना पार्टीहरूको चलखेल बढ्दै जाने, अनि साना पार्टीहरूले मतलब चाहिँ यता र उति आफ्नै पार्टीभित्र त यति विग्रह यति महत्त्वाकांक्षी नेता छन् भने अर्को खालको मतलब चाहिँ वातावरण अर्को खालको परिस्थिति हुँदा त यहाँ के हुँदैन थियो होला। तर अन्ततोगत त टुट्यो। अब फेरि साना पार्टीको महत्त्व बढ्यो। काङ्ग्रेस मधेस केन्द्रित भनिने दल प्रचण्डजी प्रयत्न गर्दै हुनुहुन्छ। अब तपाईँहरू पनि
मधेस केन्द्रित पक्ष बीचमै प्रयत्न गर्दै हुनुहुन्छ भन्ने सुनिन्छ। माधवजी बडा अप्ठ्यारोमा हुनुहुन्छ, फेरि अन्ततोगत त उही खेलमा त प्रवेश गर्यो नि। म तपाईँलाई त्यही भन्छु, यो खालको निर्वाचन प्रणालीको एउटा ड्रब्याक्स के, यसको चाहिँ समस्या के हो त भनेर भन्दा 40 र 60 भएका ठाउँमा एब्सोल्युट मेजोरिटी नआउने एउटा स्थितिको समस्या हो। दोस्रो चाहिँ के पनि हो भने पार्टीभित्र अब हामीले त एकीकरण गरे पार्टी हो नि, यो पार्टी चाहिँ मतलब नेकपा एमाले मात्रै थियो भने सायद यो तहको विग्रहमा जाने आँट हुँदैन थियो होला। माधव नेपालजीहरूलाई पनि के हुँदैन थियो होला भनेर भन्दाखेरि प्रचण्डलाई मतलब चाहिँ उक्साएर यो खालको विग्रहमा ल्याएर केपी ओलीलाई कर्नरमा पारेर बिचैमा मतलब चाहिँ यसलाई धराशायी बनाउन सक्छु भन्ने आँट आउँदैन थियो होला। तर स्थिति के भइदियो भनेर भन्दाखेरि उहाँहरूले मतलब चाहिँ जुन ढङ्गले त्यो गतिविधि गर्न पाउनुभयो त्यो चाहिँ एकीकरण भएर आएको पार्टी। अब प्रचण्ड त चलखेलमै रमाउने मान्छे, उनले हिजोदेखि नै चलखेल गरेकै हुन्। नेकपा एमाले भित्र पनि दुईवटा धार त थियो हिजोदेखि नै, हामीले नवौं अधिवेशनमा पनि दुईवटा प्यानलबाट लडेको, त्यो धार पछिको एउटा धारलाई बोकेर मतलब चाहिँ अगाडि जाँदा मैले छिटो पाउँछु प्राप्त गर्छु भन्ने उहाँको त्यो अतिप्रुत मतलब चाहिँ महत्त्वाकांक्षा र माधव नेपालको पनि अब पार्टी अध्यक्ष वा प्रधानमन्त्री एउटा नभइकन मतलब चाहिँ बाँच्न नसक्ने जुन खालको लालचा देखियो, त्यो लालचा र त्यसका बीचको समस्याले उत्पन्न गर्यो। तर त्यही स्थिति बन्न सक्दैन थियो नि एउटै पार्टीको एब्सोल्युट मेजोरिटी हुँदाखेरि भन्ने कुरा हो। अर्को तपाईँले सांसदहरूको बिचमा हेर्नुभयो भने त त्यो अवस्था देखिनुहुन्न। जस्तो सांसदहरूको अहिले पछिल्लै गतिविधिले पनि त्यो कुरा प्रश्न हुन्छ, किनभने उनीहरू त जनताबाट निर्वाचित भएर आएका छन्, जनताप्रति एकाउन्टेबल छन्, उत्तरदायी छन्। तैँले यहाँ मतलब चाहिँ उस जनप्रतिनिधिले लिइरहेका स्टेपको बारेमा त तल जनताले त मूल्याङ्कन गरिरहेको छ नि। अनि अर्कोचोटि त मत माग्न त जानु छ, मत माग्न नजाँदा पनि अहिले विकास निर्माणकै कुरा लिएर पनि त जनताको बिचमा जाँदा निर्वाचित सांसदलाई त सजिलो छैन कि मतलब चाहिँ तँलाई हामीले स्थायी सरकार बनाउनका लागि दिएको पठाएको 5 वर्ष तँ अहिले विग्रहकारी बाटोमा लागेका छस् भने तँलाई के भनेर मान्ने हामी भनेर त क्वेसन उठाइदिएका छन्। त्यो उठाएको कारणले पनि यो स्थिति नआउन सक्थ्यो। तर अब हामी त्यो बाटोतर्फ फेरि मतलब चाहिँ जान्छौँ कि भन्ने स्थिति देखा परेको छ। तर अब यो विषयमा भन्नुहुन्छ भने म केही कुरा तपाईँको अर्को प्रश्नको सन्दर्भमा बताउँदा, जुन फलामे अनुशासन, खास गरी कम्युनिस्टहरू धेरै अनुशासित हुन्छन्, त्यो सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोल अनि त्यसपछि अनुशासित कार्यकर्ताको कुरा गरिन्छ। तपाईँहरूको मिटिङ पनि बारम्बार चलिरहेछ। माधवजी र सुन्यो, अब आम सञ्चार माध्यममै आयो, माधवजी र डाक्टर भीम रावल जानु भएन। डाक्टर भीम रावलले मसँग 2 दिन अगाडि भनेको कुरा तपाईँ त्यो यदि सम्झिरहनुहुन्छ भने उहाँले पनि जुन खालको आरोप प्रधानमन्त्रीमाथि प्रचण्डजीले लगाउनु भएको छ, झन्नै त्यही प्रकृतिको सार्वजनिक रूपमा उहाँले बोल्नु भएको छ। नागरिकता ऐन कस्तो खालको ल्याउने उहाँ कसरतमा हुनुहुन्छ, के गरिरहनु भएको छ र कसको उत्साहमा प्रधानमन्त्री यो प्रयत्न गर्दै हुनुहुन्छ भन्ने एक ढङ्गको छ भने माधवजीको अर्को खाले कुरा आइरहेको छ। अब के गर्नुहुन्छ बताउनुहोस् त। प्रधानमन्त्री त अप्ठ्यारोमा देखिन्छ। अल्पमतमा यस मानेमा प्रचण्डजीले सार्वजनिक रूपमा 2 दिन अगाडि मात्रै उहाँले बोल्नुभयो, हामी यो सरकारलाई दिएको समर्थन फिर्ता लिँदैछौँ 1-2 दिनभित्र। अब यसपछि राजनीतिक खेल हुन्छ। अब के गरेर कसरी सरकार सुरक्षित रहन्छ? पहिलो भीमरावजी के भन्दै हुनुहुन्छ, उहाँको बर्बराहट धेरै अगाडिदेखि सुनिएको छ। उहाँको बर्बराहटले राजनीतिलाई कता लिएर गयो, उहाँले आफूलाई आत्मसमीक्षा गरेर सच्याउनु भयो भने सच्याउनुहुन्छ, नहुने हो भने उहाँहरूले स्पष्टीकरण प्रधानमन्त्रीले सोधिसक्नु भएको अथवा पार्टीले सोधिसकेको छ, केन्द्रीय कमिटीले सोधेको हो त्यो निर्णयअनुसार। त्यो स्पष्टीकरणपछि उहाँहरूको जवाब आएपछि हाम्रो विधान पद्धति प्रक्रिया अनुसार के गर्नुपर्छ त्यो कमिटीले निर्णय गरेर गर्नेछ। म यसमा यति मात्रै भन्न चाहन्छु है। व्यक्तिले आफूलाई ठान्नु हुँदैन। सबैजना विधान विधि कानुन मातहतै हो, पार्टी पनि कानुन विधि अनुसारै चल्ने हो। त्यो विधिलाई उल्लङ्घन गर्ने मान्छे जो कोही केपी ओलीले गरे पनि त्यसको बेठिक हुन्छ, राजन भट्टराईले गरे पनि बेठिक हुन्छ, भीम रावलले गरे पनि बेठिक हुन्छ, माधव नेपालले गरे पनि बेठिक हुन्छ। त्यसलाई मतलब चाहिँ त्यसरी पनि बुझ्नुपर्छ। हामी त्यो सिस्टमलाई बलियो बनाएर अगाडि जाने बाटोमा हिँडेका मान्छेहरू हौँ। हामी त्यो सिस्टम भत्काउन खोजेका होइनौँ। हाम्रो जनताको बहुदलीय जनवाद, हामीले पार्टीभित्रको देशको डेमोक्रेटाइजेसनको मात्रै कुरा होइन, त्यो हाम्रो पार्टीको आन्तरिक मामलाको डेमोक्रेटाइजेसनको पनि कुरा हो। तर डेमोक्रेटाइजेसनको कुरा त्यो होइन कि सीमाभन्दा बाहिर गएर जे पनि गर्न पाइन्छ। सीमाभित्र रहेर आफ्ना अधिकार प्रयोग पनि गर्न पाइन्छ, तर सँगै फैसलाहरूलाई मानेर चल्नुपर्छ। समानान्तर संरचनाहरू बनिसक्यो, विभागहरू बनिसक्यो, केन्द्रदेखि तल्लो तहसम्म गइसक्यो, औपचारिक घोषणा मात्रै हुन बाँकी रहेको जस्तो देखिन्छ विभाजनको कुरा पार्टीको। त्यो छ औपचारिक विभाजनै जस्तो हो नि अहिलेको स्थिति भन्नुहुन्छ भने। उहाँहरू छुट्टै गुटको बैठक गरिरहनु भएको छ, त्यसमा उहाँहरू विभाजनकै पक्षमा देखिरहेको स्थिति हो। यसलाई मैले तपाईँलाई ढाँट्नुपर्ने अथवा यो गर्नुपर्ने भएको छैन भन्नुपर्ने कुनै कुरै छैन।
त्यो विभाजन उहाँहरू विभाजन गरेर जाने हो भने जाँदा भयो नि त। त्यसमा किन मतलब चाहिँ उ गर्ने? उहाँहरूलाई चित्त बुझेन भने चित्त नबुझ्दा राजनीति भनेको भोलिन्टियरी कुरा हो। यो राजनीति तपाईँ हामीलाई कसरी लगाइदिएर लगाएको त होइन। हामी दुःख गर्दा पनि सुख पर्दा पनि राम्रो हुँदा पनि नराम्रो हुँदा पनि आफ्नो निर्णयअनुसार गरे हो। त्यसमा आफ्नो निर्णयअनुसार गरेका कुरामा मतलब चाहिँ किन त्यसलाई यताउति गर्ने? तर तपाईँ कहाँ एउटा घरभित्र बस्नुहुन्छ भने घरमा त भाइहरू नमिलेर मतलब छुट्टिन्छ चलन हुन्छ भने एउटा घरमा बस्नुहुन्छ भने बस्छु भनिसकेपछि चाहिँ त्यसको निश्चित विधिभित्र बस्नुपर्छ। त्यो विधिभन्दा बाहिर गएर म चाहिँ बस्छु भनेर कसैले पनि त्यो सेयर पल्टिने चाहिँ स्थिति हुँदैन, छैन र अहिलेको नेकपा एमालेमा त्यो रहँदैन। यो कुरा एकदम प्रष्ट कुरा हो। अब तपाईँलाई मैले जहाँसम्म मतलब चाहिँ सरकारको सन्दर्भ हो भने अहिले 3वटा सम्भावना हो। कृपया बताइदिनुहोस् त। एउटा यही सरकारको निरन्तरताको एउटा स्थिति हो। यो सरकारको निरन्तरताका लागि हाम्रा संवाद भइरहेको छ विभिन्न राजनीतिक पार्टीहरूसित। त्यो संवादको क्रममा त्यसतर्फ निकटकोसँग हुन सकारात्मक हिसाबले हामी सङ्घीय समाजवादी के अरे जनता समाजवादी पार्टीका नेताहरूसित हाम्रो अलिकति जोडपूर्णहरू अलि बढी मिलेको हामीले पाएका छौँ। छलफल चलिरहेको छ। उहाँहरूका केही भनाइहरू रहेका छन्, केही विषयहरू रहेका छन्। ती विषयहरू संविधान सम्मत हिसाबले वर्तमान कानुनको दायराभित्र रहेर कानुन उल्लङ्घन गर्ने छुट न त प्रधानमन्त्रीलाई छ, न क्याबिनेटलाई छ, न मतलब चाहिँ नेकपा एमालेलाई छ। संविधान संशोधनदेखि रेशम चौधरीको रिहाईको कुरालाई तपाईले सबै कुराहरू संविधान र वर्तमान कानुनले दिशानिर्देश गरेको सीमाभित्र नै हुन सक्ने कुराहरू हुने हुन्। त्योभन्दा बाहिर गएर त्यो निर्णय गर्ने अधिकार कसैलाई पनि छैन। त्यो हुँदैन। म तपाईँको टेलिभिजनमा अहिले जे मतलब चाहिँ हल्ला फैलाइएको छ, र्युमरहरू खडा गरिएको छ, त्यो खडा गरिएको कुराहरूमा म वार्ता समितिको सदस्य पनि भएको नाताले त्यहाँ भएको छलफलको बारेमा म यहाँलाई भन्न चाहन्छु कि त्यो विद्यमान विधान र के अरे संविधान र विद्यमान कानुनभन्दा बाहिर गएर कुनै किसिमका कुराहरू हुँदैनन्, हुन सक्दैनन्। यति कुरामा पनि हामीलाई विश्वास छैन भने त अब हामीले भन्ने कुरा के हो र होइन। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु, हो अब उहाँहरूसित सहमति भएको अवस्थामा सहकार्य भयो हुने स्थितिमा यो सरकारको निरन्तरता हुन्छ। त्यसले मतलब चाहिँ आफ्नो हिसाबले अगाडि जान्छ। नेकपा एमाले भित्रको विवाद मतलब चाहिँ संसदभित्रको विवादले यसलाई असर गर्छ कि भन्ने तपाईँको अहिलेको आशंका थियो। त्यो अवस्था म त्यस्तो देख्दिनँ। अस्ति संसदीय दलको बैठकमा 2 जना बाहेक अरू सबै आउनुभयो। उहाँहरू विग्रहको पक्षमा लाग्नुभएका। त्यसो हुँदा पार्टी फुट हिजो पनि मैले सुने, तपाईँले पनि सुन्नुभयो होला, पार्टी फुटको पक्षमा त्यहाँ मत छैन, असहमति छ, असन्तुष्टि छ, तर फुट गर्नु हुँदैन भन्ने मत बलियो छ भन्ने सुन्यौँ हामीले। त्यसो हुँदा त्यो फ्लोर क्रस हुने अथवा कति यस्तो हुने यस्तो स्थिति देखिँदैन अहिले। कथम फ्लोर क्रस भयो भने मतलब चाहिँ त्यसपछि म तपाईँलाई अर्को सिनेरियो, दोस्रो सिनेरियो भनेको के हो त भनेर भन्दाखेरि केपी ओली बाहेकको अर्थात् नेकपा एमालेको बाहेकको सरकार बन्ने। त्यो मैले हिजो तपाईँलाई जे व्याख्या गरेँ, काङ्ग्रेस, सङ्घीय समाज के अरे जनता समाजवादी, माओवादी होइन, 3टाको मतलब चाहिँ बन्ने एउटा सिनेरियो त्यो हो। अर्थात् हामी अपोजिसनमा बस्ने। त्यसका लागि प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोलिसक्नु भएको छ। हामी त्यसका लागि मानसिक रूपले तयार छौँ, भौतिक रूपले पनि तयार छौँ। मेन अपोजिसन भएर देशव्यापी रूपमा मतलब चाहिँ अब आउने निर्वाचनको तयारीमा जनताको बिचमा सङ्गठन बनाएर हामीलाई अलिकति सङ्गठन अस्तव्यस्त पनि भएको छ यो बिचमा। त्यो अस्तव्यस्त भएको सङ्गठन बनाएर अगाडि जाने र चुनावको तयारी गर्ने र निर्वाचनमा जान हामी पूर्ण रूपले तयार छौँ। त्यसो हुँदा हामी बाहेकका शक्तिहरू एक ठाउँमा आएर बन्ने स्थिति बन्छ भने त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर अब तपाईँले सुनिरहनु भएको छ हामीभन्दा बाहेकका नेताहरूका अभिव्यक्तिहरू, शेरबहादुर देउवाले भन्नुभयो हामी अहिले सरकारको जारी उसमा छैनौँ। हुन पनि एउटा स्थिति के हो त भन्दा तपाईँले जनताले प्रत्यक्षतर्फ दिएको मतलाई हेर्नुहुन्छ भने जम्मा 23 सिट जितेको हो। 275 के अरे 165मा नेपाली काङ्ग्रेसले, 80 सिट नेकपा एमाले जितेको हो हिजो सूर्य चिन्हमा। पहिलो नेकपा एमालेको सङ्ख्या 121 हो, दोस्रो नेपाली काङ्ग्रेसको सङ्ख्या 63 हो। त्यसो भएको हुनाले जनमतको हिसाबले कङ्ग्रेसले जे भनिरहेको छ त्यो जायज कुरा हो कि जनताको म्यान्डेट हामीलाई अपोजिसनमा बस भन्ने हो, अहिले सत्तामा होइन भनेर शेरबहादुरले भनेको कुरालाई मैले त्यस रूपमा बुझेको छु। तर अब कतिपयलाई लागिरहेको छ कि केपी ओलीलाई नहटाइ हुँदैन, जसरी पनि हटाउनुपर्छ भनेर एक थरी मान्छेहरू लागिरहेका छन्। पुरै ज्यान फालेर देखिहाल्नु भयो अस्ति नागरिक समाजका नाममा मतलब चाहिँ एउटा नाटक गरियो प्रज्ञा प्रतिष्ठानमा। त्यो नाटकमा जुन खालका अभिव्यक्तिहरू आए त्यसले पनि त्यही जनाउँछ जसरी पनि हटाउनुपर्छ भन्ने। त्यसो हुँदा त्यो जसरी पनि हटाउनुपर्छ भन्ने पक्ष हाबी भयो भने अब 3टा पक्षको एउटा सरकार बन्न सक्छ। त्यो बनेको अवस्थामा नि हामीलाई आपत्ति छैन। हामी मेन अपोजिसन भएर हाम्रो काम अगाडि बढाउँछौँ। अब तेस्रो सिनारियो भनेको निर्वाचन, अर्ली इलेक्सन। जो काङ्ग्रेस पनि त्यो भन्दैछ। काङ्ग्रेस पनि अब हिजो त मतलब चाहिँ काङ्ग्रेसभित्र त यसलाई बोल्न दिएन त्यो भन्नेहरूलाई होइन।
तर आज चाहिँ होइन यो त अर्ली इलेक्सनमै जानुभयो उता हुने रहेछ कि भन्ने उहाँहरूको चेत खुल्या हो कि के हो थाहा छैन। अथवा कङ्ग्रेसभित्र एउटा कुरा मेन अपोजिसन के अरे मेन रुलिङ पार्टी चाहिँ विभाजन भएको बेलामा निर्वाचनमा जान छोडेर अरू काममा किन तिमीहरू अल्मलिएको यसो भन्नु चाहिँ तिमीहरूका लागि के हो भनेर भनिदिरहेका छन् क्यारे। अनि त्यो कुरालाई ध्यानमा राखेर पनि हुनसक्छ त्यो अवस्था चाहिँ अर्ली इलेक्सनको केबाट हो त भनेर भन्दा यी दुईवटै अप्सनहरू असफल भइसकेको अवस्थामा तपाईँसित मतलब चाहिँ अर्को विकल्प त हुँदैन। संविधानले पनि त्यही हो, धारा 76 को व्याख्या संवैधानिक इजाजतले जे गरिदिएको छ एकको सरकार रहेन किन एउटै पार्टीको बहुमतको सरकार होइन। त्यसपछि अहिले दुई कार्यान्वयन भइरहेको छ, एक वा बढी दुई दल मिलेर बनेको सरकार हो यो। नेकपा एमाले र माओवादी विभाजित भइसकेपछि उसले समर्थन फिर्ता नलिउन्जेरी त्यही रहिरहेको छ। अब उपधारा 76 को उपधारा 2 अनुसारकै निरन्तरता हुनका लागि पनि एउटा छलफल चलिरहेको छ। त्यो भएछ भने त्यही नै हुने भयो। त्यो असफल भएको अवस्थामा अनि 3 र 5 आकर्षित हुन्छ। 3 भनेको लार्जेस्ट पार्टीले दाबी गर्ने, त्यो पनि एमाले केपी ओली नै संसदीय दलको नेता हो, उहाँले नै दाबी गर्ने हो। त्यसपछिको त्यो पनि असफल हुँदा कुनै इन्डिभिजुअल अब त्यो संविधानमा राखिएको छ तर त्यो सम्भावना कति छ एउटा कुरा हो होइन। व्यक्तिले म बहुमत पुर्याउन सक्छु भनेर दाबी गर्ने भने त्यो त्यसको खासै अर्थ छैन, सम्भावना काउन्ट नगरौँ। जब त्यो छैन भने अब तपाईँले चाहिँ यी दुईटा असफल भइसकेपछि तेस्रो भनेको निर्वाचनमा जाने हो। त्यसपछि त संविधानले व्याख्या गरेको पनि अदालतले अस्ति व्याख्या गरिदिएको आधारमा पनि कुरा मिल्छ, त्यसैबाट निर्वाचनमा जाने होला। अहिले त्यसलाई रोक्छु भनेर कसैले भन्न सक्ने ठाउँमा कोही छैन। त्यसो हुँदा यी 3वटा सिनेरियोमा जुनसुकै सिनेरियोमा जानका लागि पनि नेकपा एमाले केपी ओलीको नेतृत्वमा रहिरहेको वर्तमान नेकपा एमाले र यो वर्तमान सरकार प्रधानमन्त्री तयार हुनुहुन्छ, खुल्ला हुनुहुन्छ हैन। अब यसमा म दुई विषय र यसमा म एउटा जोड्छु, प्रधानमन्त्रीले पनि भन्नुभएको छ यो काममा हामी जाँदाखेरि कुनै किसिमको अनुचित सम्झौता गरेर जाँदैन। यी 3वटै अप्सन विकल्पमा हामी जुन विकल्पमा जाँदाखेरि पनि अनुचित किसिमका सम्झौता गरेर गरिने छैन। यसमा उचित कानुन बमोजिम संविधान बमोजिम र मतलब चाहिँ विधि प्रक्रिया अनुसारका बाटाहरू समातेर मात्रै यो मतलब चाहिँ बाटोमा लागिनेछ। म दुई विषय यसमा जोडेर उठान गरेँ। जसलाई हामी प्रजातन्त्र या लोकतन्त्र भन्छौँ त्यसमा नैतिकताको ठुलो महत्त्व राख्दछ। धेरै मानिसले म यो विषयलाई जोडका साथ उठाउन चाहेको भन्दा पनि धेरै मानिसले यो विषय उठान गर्ने प्रयत्न गरे। प्रधानमन्त्रीले एउटा प्रयास गर्नुभयो प्रतिनिधि सभा विघटन गर्ने। सर्वोच्चले यो तपाईँको कदम असंवैधानिक छ भनेपछि उहाँले चालेको प्रयत्न असंवैधानिक भयो, अर्थात् संविधानको संरक्षण गर्न सक्नु भएन। त्यसकारण प्रधानमन्त्रीले नैतिक हिसाबले राजीनामा गर्नु पर्थ्यो या पर्छ भन्ने एउटा दृष्टिकोण। र दोस्रो, अब जनतामा चुनावमा त जाने, चाँडै जाने या अलि ढिलो 2 वर्षपछि जाने, अन्ततोगत चुनावमा जाने। आब्दी निर्वाचन डेमोक्रेसीको सौन्दर्य पक्ष नै त्यही हो। तर जनताले किन मत दिने कम्युनिस्टलाई, जसले झन्नै 2/3 बहुमतको स्थितिमा ल्याउँदा पनि त्यस रूपमा काम गर्न सकेन, अर्थात् सरकारलाई स्थिरता निरन्तरता दिन सकेन, राजनीतिक स्थिरता स्थायित्व प्रदान गर्न सकेन भने अब कम्युनिस्टलाई किन दिने? यो हिजो काङ्ग्रेसलाई पनि सोधिएको सायद जनताको तर्फबाटको प्रश्न थियो, आज कम्युनिस्टलाई पनि सोधिएको प्रश्न, अर्थात् नेकपा एमालेलाई। किनभने झलनाथजी, माधव कुमार नेपालजी, वामदेवजी अलग ढङ्गले अलि विमति जनाउनु भएको छ। भलै वामदेवजी अलि बिचबिच जस्तो पनि देखिन्छ। एउटा ठुलो हिस्सा झन्नै 40% को हिस्सा त्यो मैले भनेको पार्टीको सेन्ट्रल कमिटीमा त्यो हिस्सा ओलीजीको खिलाफमा छ। भोलिका दिनमा फेरि अर्को विभाजनको रेखा कोरिने सम्भावना पनि त्यो पार्टीभित्र छ। अनि राजनीतिक स्थिरता प्राप्त हुन्छ अनि अनुकूल अवस्था बन्छ। के आधारमा किन जनताले मत दिने? भोलि हङ पार्लियामेन्ट हुँदैन, यही खरिद बिक्रीको स्थिति फेरि रहन्छ भन्ने जो दृश्यको मानिस कल्पना गर्न थालेका छन्, यो अप्ठ्यारो स्थिति भएन भने? पहिलो प्रश्नको म तपाईँलाई जवाफ के दिन चाहन्छु भने त्यो सर्वोच्चको कुरो संविधानको धारा 76 होस् या तपाईँको संविधानको धारा 85 होस् या संविधानको अर्को धारामा स्पष्ट रूपमा संसद विघटन भएको अवस्थाको बारेमा उल्लेख छ। त्यो कुराको ती धारामाथि टेकेर प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको हो।
त्यसलाई सर्वोच्च अदालतले एउटा व्याख्या के गरिदियो भनेर भन्दा 76 को धाराका सबै प्रक्रिया पुरा गरेपछि मात्रै संसद विघटन हुन्छ भन्ने हिसाबबाट उनले व्याख्या गरिदियो। त्यो व्याख्याका बारेमा सर्वोच्चले गरेका निर्णय हो, त्यसो हुनाले हामीले पालना गर्नुपर्छ, त्यसलाई हामी पालना गरिरहेका छौँ, कार्यान्वयनमा गएका छौँ। तर राजनीतिक रूपमा त्यो ठिक थियो कि थिएन, त्यसले चाहिँ सही बाटो पक्रियो कि पक्रेन, सही निकास दियो कि दिएन भन्दाखेरि त अहिले जे अलमल भइरहेको छ, संसद पुनर्स्थापना भएको आज 1 महिना मतलब चाहिँ 5 दिन भयो। यो 1 महिना 5 दिनका बिचमा हामीले विकल्प पायौँ कि पाएनौँ भन्दा त तपाईँको पनि प्रश्न त्यही छ, अस्ति नागरिकवालाहरूको पनि त्यही थियो, केपी ओलीलाई नै हेरिरहनु परेको छ किन भनेर मतलब चाहिँ उनीहरूले प्रश्न गरिरहेछन्। त्यसो हुँदा राजनीतिक रूपमा यो निकास थिएन भन्ने कुरा त प्रधानमन्त्री सही ठहरिनु भयो होला नि त, यो बिचको मतलब चाहिँ घटना त त्यही देखाइरहेको छ। त्यसो हुँदा राजनीतिज्ञले राजनीतिक फैसला गर्ने हो, राजनीतिक रूपमा गरिएको यो फैसला मतलब चाहिँ मुलुकको निकासका लागि, अर्थात् तपाईँले भनेको जस्तै गरी मतलब चाहिँ जनताले मत दिए, तर मत दिएपछि पनि मतलाई उपयुक्त हिसाबले बुझ्न सक्ने, जनताको त्यो अभिमतलाई सम्मान गर्न सक्ने नेतृत्व रहेनछ। मतलब चाहिँ हामीले दिएको मध्येको केही नेतृत्व चाहिँ कमजोर रहेछ, त्यस हुनाले त्यसलाई सच्याउनु पर्यो। त्यो सच्याउने कसले हो त? माथि बसेर चलखेल गर्ने, हर्स ट्रेडिङ गर्ने, यता मतलब चाहिँ सांसद चाहिँ उगर अस्ति देखिएन हाम्रो 5-6 जना सांसदहरूलाई 2 दिन उहाँहरू थुनेर राख्नुभयो होटलमा, होइन? त्यो खालका चलखेलहरू नहुन् भन्नका लागि नै यसको अन्तिम फैसला गर्ने जनता हुन्। पार्टीभित्रैको विषयमा पनि पार्टीभित्र को सही को गलत हो त्यसको छुट्याइदिने, अरूलाई नठानु। यो चाहिँ जनता सर्वेसर्वा हुन्, सार्वभौमता सम्पन्न हुन्, उनीहरूले गरेको फैसला मान्नुपर्छ। ठिक छ, त्यस बापत सजाय हुन्छ भने केपी ओलीलाई हुन्छ भने केपी ओलीले मान्नुपर्छ, पुष्पकमललाई हुन्छ भने पुष्पकमललाई हुनुपर्छ, माधव नेपाललाई हुनुपर्छ भने माधव नेपाललाई, शेरबहादुरलाई हो भने शेरबहादुरलाई दिनुपर्छ। यस मामलामा जनता नै हुन् भन्ने कुरालाई डेमोक्रेसीमा अथवा लोकतान्त्रिक व्यवस्थामा त्योभन्दा अर्को बाटो खोज्नु चाहिँ गलत हो। त्यसो हुँदा राजनीतिक रूपमा अहिले पनि त्यो गरिएको फैसला बेठिक हो भन्ने पक्षमा हामी छैनौँ र त्यो बाटोतर्फ होइन। अब रह्यो तपाईँले के का लागि चुनावमा जाने किन भन्ने विषय होइन। चुनाव त लोकतन्त्र, सुन्नुहोस् अब तपाईँलाई म एउटा भन्छु, इजरायलमा विगत 2 वर्षमा अहिले चौथो इलेक्सन भयो, चौथो इलेक्सनले पनि स्पष्ट म्यान्डेट दिएको छैन। तपाईँले इलेक्टोरल सिस्टम एउटा बनाउनु भएको छ, त्यसमा मतलब चाहिँ अनि डेमोक्रेटिक मतलब चाहिँ नर्म्सहरू छन्, त्यहाँ इलेक्सनबाट भागेर हुन्छ। 5 वर्ष त हो नि त बेला, के अरे इजरायलको पनि 4 वर्षको लागि इलेक्सन इलेक्टेड हुनुपर्ने हो नि, तर 2 वर्षमा 4 चोटि भइसक्यो। अनि मतलब चाहिँ उनीहरूले त्यही मान्छेलाई इलेक्टेड गराइरहेका छन्, उही मान्छे प्रधानमन्त्री छ, होइन? तर पनि मतलब चाहिँ इलेक्सन भइरहेको छ। लोकतन्त्र सुन्दर व्यवस्था होला, सुन्दरताभित्रको केही कमजोरी पक्ष छन् यसका, त्यो कमजोरी पक्षभित्रका यी कुरालाई लिनुपर्छ तपाईँले। र हरेक व्यवस्थालाई 100%मा 100मा 100 पर्फेक्ट खोज्नु हुँदैन, 100मा 100 कुनै पनि व्यवस्था छैन। भएका मध्ये तुलनात्मक रूपले राम्रो चाहिँ यो लोकतान्त्रिक व्यवस्था हो है भनेर हामी यसको पक्षमा लागेका हौँ। डेमोक्रेसी भएका मध्येको बेटर हो, रिलेटिभली बेटर हो, एब्सोल्युट बेटर होइन, पर्फेक्ट होइन। एब्सोल्युट पर्फेक्ट नभएको व्यवस्थामा हामी छौँ भने यसका ड्रब्याक्सहरू त देखिँदै जानेछन्, संविधानभित्रका पनि देखिँदै जानेछन्, यसलाई कार्यान्वयन गर्दाखेरि यसका मतलब सिस्टमभित्र पनि देखिँदै जानेछन्। अब तिनीहरूलाई करेक्सन कसले गर्न सक्छ भन्दाखेरि तिनीहरूलाई करेक्सन गर्ने जनतै हो, जनताले नै फैसला गर्नुपर्छ। त्यो भोलिको दिनमा राजनीतिक स्थायित्वको कुरा र तपाईँहरूलाई मत दिँदा राजनीतिक स्थिरता प्राप्त हुन्छ, पार्टी इन्ट्याक्ट रहन्छ, तपाईँले त्यो 5 जना व्यक्तिलाई उहाँहरूले ल्याएर थुनेर राखेको कुरा गर्नुभयो, त्यो पनि अलि स्पष्ट पारिदिनुहोस् त। मैले अस्ति बिचमा जुन मतलब चाहिँ हाम्रो चाहिँ यो 28 गतेको के 23 गतेको फैसला नआउँदाखेरिको कसको संसद सङ्ख्या बढी हुने भन्ने बारेमा उहाँहरू त अविश्वासको प्रस्ताव लिएर जाइहाल्ने र हस्ताक्षर गराइरहनु भएको थियो। त्यो अवस्थामा उहाँहरूले मतलब चाहिँ यतापट्टि उभिएका सांसदहरूलाई, समानुपातिका सांसदहरू बाहिर चर्चामा पनि आए नि त, त्यही सिंहदरबारको छेउको होटलमा एउटा के नाम मलाई आएन अहिले, त्यो होटलमा चाहिँ राखे भन्ने कुरा आयो नि त। ती अब ती सबैको नाम अहिले मेरो मुखबाट लिन नलाउनुहोस्, तर त्यो भने कृष्ण भक्त पोखरेलजीलाई तपाईँहरूले प्रलोभन दिएर यता आएको हो। अब त्यस्ता खालका मतलब चाहिँ गरिरहेका छन्, होइन? त्यसो हुँदा मैले भन्न खोजेको, खालि मैले सिस्टमको कुरा ल्याउन खोजेको, डेमोक्रेटिक सिस्टमभित्रका केही ड्रब्याक्सहरू छन्, केही मतलब चाहिँ एनोमालिजहरू छन्, यसलाई करेक्सन गर्दै मात्रै यो व्यवस्था सुदृढ हुँदै जाने हो। ब्रोडली यो व्यवस्था राम्रो हो, तर यसभित्रका कमी कमजोरी सुधार्दै जाने क्रममा यसलाई प्रयोग गर्दै जाँदा देखिन्छन्। अहिले हामी त्यही देखिरहेका छौँ।
पार्टीभित्रको समस्या पनि हामीले मतलब चाहिँ अब जनताकै बिचमा गएर टुङ्ग्याउनु पर्ने छ। तपाईँले अहिले भनेका महत्त्वाकांक्षी नेताहरूले व्यवस्थापन हुन दिएनन्। 5 वर्षलाई निर्वाचित भएको प्रधानमन्त्री, महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षलाई बिच बाटोमै 3 महिनापछि म चाहिँ छोड्छु भनेर भन्दा समेत नटेरेर गर्ने जुन खालको विग्रहकारी बाटो साथीहरूले समाते, अब जनताले त्यसलाई त देख्नु पर्यो नि। यसलाई त कुनै लुकाएर घरभित्रको कुरा त होइन, यो अब सार्वजनिक भइसकेको छ। सार्वजनिक भइसकेपछि जनताले नै छुट्याइदिने कि अहिलेको यो लडाइँमा केपी ओलीले लिएको अडान अथवा केपी ओलीसित नजिक रहेर त्यो पङ्क्तिले लिएको नेकपा एमालेको यो संस्थापन पक्षले लिएको अडान सही हो कि त्यो विग्रहकारीहरूको मतलब चाहिँ अडान सही हो भन्ने कुरा त जनताले फैसला गरिदिनु पर्यो नि त। राजनीतिक दलहरू अब तपाईँको चाहिँ कोठाभित्र बसेर आफ्ना कुरा व्यवस्थापन गर्ने स्थितिमा मात्रै रहेनन्। सत्तासीन राजनीतिक दल, ठुलो पार्टी, त्यो ठुलो पार्टीले राष्ट्रको जिम्मेवारी, राष्ट्र विकास बनाउने, स्थायित्व दिने, संविधान कार्यान्वयन गर्ने, तपाईँ समृद्धि ल्याउने जिम्मेवारी पाएको राजनीतिक दल छ भनेपछि त्यो त हरेक नागरिकसितको भविष्यसित जोडिएको राजनीतिक दल हो नि। त्यो दलभित्र को सही को बेठिक भनेर अब त्यो पार्टीका मान्छेले मात्र फैसला गर्ने होइन। अब आउने निर्वाचनमा त्यो दलभित्र यो मान्छे सही ठिक हुन्छ, यो मान्छे बेठिक हुन्छ भनेर त्यस्ता मान्छेहरूलाई पनि जनताले फैसला गरिदिनुपर्छ तिनीहरूका भाग्य भविष्यका बारेमा। राजन भट्टराईले बेठिक गरेको छ भने आउने निर्वाचनमा म उम्मेदवार भएँ भने मैले मतलब चाहिँ मेरा बारेमा नेकपा एमालेको उम्मेदवार भएको हुनाले स्वतः सूर्य चिन्हमा यसलाई चाहिँ मत दिनुपर्छ भन्ने मात्र होइन, यो मान्छे ठिक छ कि छैन, एमालेभित्र पनि भोलि भूमिकाका लागि आवश्यक छ कि छैन, यो मान्छे त्यो भूमिकाका लागि पनि भनेर मूल्याङ्कन गर्नुपर्छ लोकतन्त्र। त्यस कारणले लोकतान्त्रिक व्यवस्था बढी एकाउन्टेबल हो। नत्र भने त पार्टीले फैसला गरिदिइहाल्यो, उम्मेदवार पाइहालेँ, चिन्ह भएकै छ, म त सधैँ म त चाहिँ सांसद भइहालेँ नि, पिपुलको नजरमा म चाहिँ जचिनु पर्ने, मैले पटक पटक परीक्षित हुनुपर्ने अवस्था हामीले अन्त्य गरिदिने हो भने त्यो गर्नु हुँदैन। त्यसो हुँदा पार्टीभित्रको सही पक्ष र गलत पक्ष छुट्याइदिने पनि जनताले त्यो क्षमता विकास गर्नु पर्यो, ठिक र गलत छुट्याउने। अब तपाईँसँग यो अलि अप्ठ्यारो विषय म उठान गर्न चाहेँ। अब भोलि नेकपा एमाले नै पार्टी भोलि उम्मेदवार इलाममा झलनाथ खनालजी हुनुहुन्छ, रौतहटमा माधव कुमार नेपालजी हुनुहुन्छ, अछामबाट भीमरावलजी हुनुहुन्छ, प्युठानबाट या कुनै ठाउँबाट वामदेव गौतम हुनुहोला, अनि उहाँहरू पनि चुनिएर ठुला नेता हुनुहुन्छ, चुनाव अहिलेसम्म जितेर कतिपय हार्नु पनि भएको छ तर जित्दै आउनु भएको छ, फेरि जितेर आउनु होला, अनि फेरि तपाईँहरूको न्यार न्यार यही सुरु हुन्छ। अनि त्यो स्थिति यो निरन्तर रहने यस्तो वैमनस्य पार्टीभित्र रहेको अवस्थामा यो पार्टीलाई किन भोट दिने भन्ने जनमत धारणा त्यस्तो बन्दैन भने त्यसको दुईटा कुरा तपाईँलाई। एउटा कुरा हामीले लेसन लर्न भनेको शिक्षा लिने भने के त, यो बिचको यो विग्रहको बाटो हिँड्दाखेरि जे अवस्था आइपुग्यो यही कुरा दोहोरिने गरी हामीले जान दिने हाम्रो पार्टीको व्यवस्था हुनसक्छ र पार्टीको विधान मतलब चाहिँ अब त्यही हिसाब त्यति जे गरे नि हुने गरी जाला किनभने त्यसले त विग्रह ल्यायो नि त, त्यसले त व्यथिति ल्यायो नि त, त्यसले त राष्ट्रको यति ठुलो जिम्मेवारी पाएको पार्टीलाई माथि मतलब चाहिँ प्रश्न चिन्ह खडा गर्ने अवस्था उत्पन्न गराइदियो नि। त्यसो हुँदा त्यही कुरा निरन्तरता हुन्छ र शिक्षा लिनु परेन, त्यसबाट त्यसलाई करेक्सन गर्नु परेन। जो करेक्सन गर्न मतलब चाहिँ करेक्सन गर्ने बाटोमा उभिएर आउँछ ऊ अगाडि बढ्छ, जो त्यही त्यस्तो खालको बाटोमा जान्छ त्यो पछाडि पर्छ। के टिकटै पाउँदैन? होइन, टिकट पाउने नपाउने त त्यति बेलाको कुरा हो। कार्यकर्ताले पनि मतलब हाम्रो पार्टीमा के हुन्छ भने तपाईँको चाहिँ तलबाट नाम पठाउनुपर्छ, पहिलो त हाम्रो त्यो शर्त हो। अनि नाम आइसकेपछि माथि बसेर मतलब चाहिँ कसलाई दिँदा उपयुक्त हुन्छ हुँदैन त्यो बसेर फैसला गर्ने कुरा हो। त्यसो भएर मैले अहिले बोल्ने कुरो भएन होइन। तर म तपाईँलाई के चाहिँ भन्छु, एउटा सर्वमान्य कुरा हो भने कि हाम्रो पार्टीभित्र अब हिजो गरेकै कुरा निरन्तरता गर्छु भनेर मतलब चाहिँ त्यसका लागि त्यो ठाउँ बनाएर आउने कुरा त म सम्भावना देख्दिनँ। महाधिवेशन के त, महाधिवेशन कुन ढङ्गले अब नयाँ नेतृत्व होइन, महाधिवेशन अब हामीले आगामी मङ्सिर 2 गतेदेखि 6 गतेसम्म 10औं महाधिवेशन सम्पन्न गर्ने त्यसलाई अर्को पक्षले मान्ने कुरा, अर्को पक्षको कुरा भएन। त्यो पार्टीको केन्द्रीय कमिटीको वैधानिक मतलब चाहिँ पार्टीको अध्यक्षको अध्यक्षतामा भएको बैठकले गरेको निर्णय हो। कसले मान्ने नमान्ने त उहाँले धेरै कुरा नमान्ने भन्नुभएको थियो नि, त्यसो हुनाले नमान्ने कुराको मतलब चाहिँ त्यसलाई धेरै उ नदिउँ। अब कसले मान्ने नमान्ने भन्ने कुरा होइन, त्यो पार्टीको फोरमबाट निर्णय भएको कुरा हो। त्यसलाई देशका लाखौँ कार्यकर्ताहरू त्यसलाई बोकेर जान तयार भएका छन्, उनीहरू यो आन्दोलनलाई त्यस किसिमले अगाडि बढाएर लिएर जान तयार भएका छन्। उहाँहरू फरक ठाउँमा हुँदा पनि त देशव्यापी एउटा अभियान अस्ति चलेन,
केपी ओलीको नेतृत्वमा रहेको नेकपा चाहिँ जुन जुन हिसाबले अगाडि बढ्यो त्यो पङ्क्ति त अहिले पनि मतलब त्यो पङ्क्ति अझ उत्साहित छ, त्यो पङ्क्ति अझ सङ्गठित हुँदै गएको छ। त्यसलाई सङ्गठित गरेर त्यसमाथि उभिने हो नि हाम्रो आधारभूत रूपमा त। पार्टीको के अध्यक्षको जिम्मेवारी फेरि आगामी दिनमा पनि ओलीजीकै निरन्तरता यस्तो हुन्छ। अब यसमा के हुन्छ भन्नु होला भने उहाँ हिजोको अवस्थामा यदि पार्टी एक रहन्छ भने पार्टी एक रहने अवस्थामा ठिक छ, मैले एक टर्ममै म बिदा हुन तयार छु, महाधिवेशन गरौँ, म बिदा हुन्छु भन्नुभएको हो उहाँले। प्रचण्डजीसँग सहयात्रा गर्दाको अवस्थामा माधवजीसँग पनि हो। माधवजीले पनि तपाईँ विग्रहमा नलाग्नुहोस्, म छोड्छु, तपाईँ हुनुहोस् भने आयो उहाँले, केपी ओलीले। किनभने माधवजीलाई पनि भने प्रचण्डजीलाई पनि भने छोड्छु, तपाईँहरू मतलब चाहिँ मध्ये लिनुहोस्, मिलाएर लिनुहोस्, जसले लिँदा पनि हिजोको दिनमा। तर आज त परिस्थिति फेरि आजको परिस्थिति के रह्यो भनेर भन्दाखेरि त्यही अवस्थामा हिजोकै अवस्थामा पार्टी एक त रहेन। पार्टी एक रहेन भने कार्यकर्ताको भावना देशको आवश्यकताले उहाँ मतलब चाहिँ रहनुपर्छ भन्ने स्थिति आयो भने उहाँले म रहन्न भन्ने स्थिति हुनु हुँदैन भन्ने कुरा। यसको अर्थ ओलीजीले नै फेरि पार्टी अध्यक्षको निरन्तरता गर्न सक्नुहुन्छ। अहिलेको स्थिति हेर्दा उहाँ सक्नुहुन्छ भन्ने सम्भावना देखिन्छ। अब म तपाईँसँग एकदम मसँग समय धेर भएन कि त्यसो पासमा एमसिसीको के हुने? अब एमसिसीको बारेमा हाम्रो पहिलो अडान तपाईँसित आएर पनि मैले धेरैचोटि व्याख्या गरिसकेका विषय भएको हुनाले हामी एमसिसीका विषयलाई जुन खालको बनाइयो राजनीति, अब त्यो त बुझिहाल्नु कसरी राजनीतिकरण गरिएको छ भन्ने पुष्पकमल दाहालजीले अस्ति तथाकथित आन्दोलनको दिन जे गर्नुभयो, त्यसपछि झलनाथ खनाल जो हिजो हुँदैन भनेर आयोग कमिटी बनाएर टास्क फोर्स बनाएर प्रतिवेदन दिने मान्छे हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, त्यसमा यी सबै नक्कली कुराको पछाडि लाग्नु हुँदैन। मुलुकको एउटा मतलब जिम्मेवार उसले अर्को मुलुकसित गरिएका सम्झौताहरूको पालना नगर्दाखेरि त्यसले पार्ने अन्तर्राष्ट्रिय रूपमा पार्ने अविश्वसनीय जुन एउटा वातावरण हुन्छ त्यस्तोतर्फ मुलुकलाई लानु हुँदैन भन्ने कुरा हो हाम्रो। अब सभामुखले के गर्नुहुन्छ? सभामुखको हातमा छैन त, यो त अहिले हाम्रो हातमा त छैन, किनभने सरकारले त टेबल गरिसकेको छ। सभामुखले अगाडि बढाउन चाहनुहुन्छ बढ्छ, सभामुख फेरि मतलब चाहिँ अर्काको गोटी बनेर सेटिङमा चल्नुभयो भने त्यस हिसाबले हुँदैन। तर सरकार चाहिँ एमसिसी अनुमोदनको पक्षमा यथावत छ, पहिलाकै पोजिसनमा छ। अनि कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा त जारी भयो, त्यसको कार्यान्वयनको पाटोमा हामीले छलफल अगाडि बढाउनुपर्छ, छलफलको अगाडि बढ्नुपर्छ, द्विपक्षीय वार्ता अगाडि बढाउँ हामीले भनिरहेका छौँ। हामी त्यही उसमा उभिरहेका छौँ। हाम्रा द्विपक्षीय हरेक खालका छलफलहरूमा चाहे प्रधानमन्त्रीसितको भेटघाट होस् चाहे हाम्रो तहको भेटघाट होस् हामीले त्यो कुराहरू अगाडि। अनि प्रबुद्ध समूहको त्यो कार्यान्वयनको सवाल जसमा तपाईँ पनि हुनुहुन्छ, रिपोर्ट बुझाउनका लागि पनि हामीले उहाँलाई पटक पटक भनेका छौँ। अब यो दुःखको कुरा हो, वास्तवमा यो चाहिँ अलिकति नमिल्ने कुरा भइरहेको छ। भारतीय पक्षबाट आफ्ना प्रतिनिधिले सही गरेर सर्वसम्मत निर्णय गरेको प्रतिवेदन बुझ्नका लागि पनि उहाँहरू जुन हिचकिचाहट देखाइरहनु भएको छ, यो चाहिँ यसले वास्तवमा उहाँहरूप्रतिको विश्वसनीयता अरू कुनै कुरामा पनि, किनभने प्रधानमन्त्रीको तहबाट मतलब चाहिँ चालिएको पहल हो नि यो त, त्यो तहबाट चालिएको पहलको मतलब चाहिँ आफ्ना प्रतिनिधिले सही गरेका छन् 8 सदस्यीय प्रतिनिधिले, त्यो प्रतिनिधिले सही गरेको डकुमेन्टमा पनि उहाँहरू बुझ्न गाह्रो मान्ने, बुझेपछि कार्यान्वयनको त अर्को बाटो छ, फेरि यसको अर्को प्रक्रियामा जानुपर्छ हामी। त्यो प्रक्रियामा बुझ्नैका लागि हिचकिचाहट जुन देखाइरहनु भएको छ यसले चाहिँ विश्वसनीयतामाथि प्रश्न उठेको छ। हस्, केही विषय म अरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, बहुत धन्यवाद। फेरि गरौँला अरू कुनै समय। हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजन भट्टराई, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार तथा नेकपा एमालेका नेता। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all.